भ्यालिडेट गर्नु पर्दैन होला, पर्छ होइन नि, सोधौँ न, मेबी अनलाइनको मात्रै होला क्या, होइन मैले यस्तो यस्तो पनि देखेको राष्ट्रिय स्लो रहेछ नि त किन भन्ने गर्दैन Beware of pickpockets. In case of need, ask only Trenitalia staff for more information. Lucien, wait. मेन चाहिँ खोजौँ न, कता कता हो मेन चाहिँ, कहाँबाट जान्छ, आउनु यही हो, प्रिन्ट त भएछ कन्भर्टी त भ्यालिडेसन भन्नु, अँ त्यो त प्रिन्ट त भएछ मेरो पनि, किनकि यसमा डेट नहुने रहेछ कि, लाइक यु क्यान बाई, अनि पछि पनि तिमीले गर्नु मिल्यो क्या, हामीहरू आइपुगेका छौँ, कता आइपुगेको छ हामीहरू प्रेरणा, भेनिस, भेनिस आइपुगेका छौँ, अनि भेनिस आइपुगेका छौँ, सो भेनिसमा चाहिँ एकदमै धेरै टुरिस्टहरू देखेँ, एकदमै धेरै टुरिस्ट, एसियनै एसियन है, जहाँ चाहिँ एसियनहरू बेसी हुन्छ त्यहाँ चाहिँ एकदमै टुरिस्ट ठाउँ हो भनेर बुझ्नुहोस् होइन, अनि जहाँ चाहिँ यसरी देख्नु न अलिक कम टुरिस्ट ठाउँ भनेर बुझ्नुहोस्, वाउ यस आर्किटेक्चर चाहिँ एकदमै दामी छ, खतरा छ भन्ने सुने हो मैले, गुड जब, ए को हो क्या यस्तो बजाउनु, क्याट क्याट कलिङ के भन्छ नि यसलाई, के हो किन त्यो त सोध्ने हो नि त सुरुमा, अहिले चाहिँ हाम्रो यात्रा सेन्ट मार्क बेसिलिका, गोजीहरू अफकोर्स प्रायः चाहिँ भिडलाई अभोइड गर्ने मेन फर्स्ट रुल, अँ बट जहाँ चाहिँ सकिन्छ भिडलाई अभोइड गर्ने, अनि बेला बेलामा चेक गरिराख्ने, 18 मिनट रहेछ यहाँबाट बेसीले क्या, अनि ट्याक्सी कता के एक राउन्ड हान्न लाग्यो होला त, यहाँ भेनिसको यो पुलवाला चाहिँ हुन्छ नि फेमस होइन, ओ माई गॉड लुक एट द क्राउड मैन, लुक एट द क्राउड, व्हाट डू यू थिंक,
त्यो अप्रोच होइन क्या प्रेरणा, अप्रोच चाहिँ के हुनुपर्छ भने नि ओन्ली त्यो अप्रोच चाहिँ रङ अप्रोच हो. चोरोस् अब भन्ने हिसाबमा चाहिँ तिमी ल्याङ्ख्याङ भन्दा अवश्य चोरिहाल्छ नि तँले होइन त्यो हो क्या. तिमीले जे गर्नु सक्छ त्यसमा चाहिँ तिमीले आफ्नो राम्रो दिने हो. बट इभन इफ डुइङ अल योर बेस्ट इफ इट डजन्ट टर्न आउट टु बी लाइक द्याट देन ओके इट इज वर इट इज यु क्यानट यु क्यानट कन्ट्रोल होइन लाइक एभ्रिथिङ. के हो यो वाट इज दिस गोल्ड गोल्ड कहाँबाट झरिरहेको छ माथिबाट ओभरफ्लो भएको ए यहाँको चक्लेट फेमस हो भेनिसको भित्र भित्र बेच्नु राखिरहेको छ नि त यहाँ जुम छिरौँ भित्र यसो कन्टेन्ट पनि अझ त हल्का कन्टेन्ट पनि कन्टेन्ट पनि सोध्छ क्या म कतिको महँगो पर्छ लेमोन चक्लेट 12 युरो अरे मिक्स सेलेक्सन आई मिन वी क्यान ट्राई कुन चाहिँ यो पिस्ताचियो बोथ 1-1 पिस्ताचियो या विल शेयर एन्ड वान एज वेल नॉट विल शेयर विथ ओके थैंक यू गाइस फॉर यू अ चॉकलेट पिस्ताचियो पिस्ताचियो Wow. Like it. एउटा लगौँ न होइन मेरो उता होइन ठिकै छ एउटै त एउटै ब्रान्ड त हो नि यो होइन डल्लो डल्लो सक्ने खोजेको थियो नि कुन चाहिँ अहिलेको खानामा लगौँ न है दुइटै मिक्स भएको छैन मिक्स सेलेक्सन छ त नि 21 युरो यहाँ होइन मिक्स सेलेक्ट ए यो होइन यो होइन लेमन होइन होइन आउनु यसरी मेरो हिँड्ने यस्तो गर्ने यसरी मलाई प्रोटेक्ट गर न ओ माय गॉड बा मुकुटहरू त सही छ त खोइ केमा लाउने फर्क्यौँ होला अहिले देखि अलिकति त खिच्दा त के जान्छ त्यसको चोर छ भनेर होइन त्यसको फेमस बनाउनु परेन मान्छेले यतिकै भाइरलिटी नभइकन होइन भयो एउटै बाइक अलि अलिकति खिच्यौँ हल्का चाहिँ झलक चाहिँ देखायौँ गाइस एकदमै गोप्य यो त हाम्रो पोखरामा गर्छ नि एउटा कुनै कुन चाहिँ के अरे नाम के भाग्य नपर्ने होइन खोइ कुनै कुन चाहिँ गर्छ नि छड्के छड्केको नि के भेनिसको यस्तो पुल चाहिँ फेमस होइन यो पुल त अलमोस्ट लाइक डुब्न लागेको छ हेर त पानी बाहिरहेको छ हेर नि ल होइन बट पानी बाहिर पानी बाहिर चुकै भाइ भेनिस इज मैले चाहिँ ड्राउनिङ भनेर सुनेको थिएँ कि ड्राउनिङ त होइन बट हेर न पानी बाहिर छ सर माई गॉड आइकोनिक भेनिस सिटी है Let's go. Let's go.
अहिले चाहिँ हामी एकदमै फेमस के अरे प्रेरण मुरानो र मुरानो एन्ड बुरानो चाहिँ हातले बनाएको ग्लास होइन महँगो पनि छ अल्सो विथ एक्सपेन्सिभ बट इट्स ओके दिज आर फाइन हुन्छ यो चाहिँ स्पेसियालिटी चाहिँ के छ कलरफुल ग्लास हो कलरफुल ह्यान्डमेड बट हाउ आर दिस ग्लास लाइक सबै ग्लास हो काठ होइन यो पनि ग्लास हो कसरी ग्लास हुन्छ त्यो बिट हो बट त्यसको बिट बिट नि कहाँ ग्लास बिट इन द ग्लास My God. कस्तो महँगो पनि भयो नि त माई गड लुक एट डिजाइनहरू चाहिँ सही छ है उफ त्यो चराहरू हेर न कस्तो दामी से ज्वेलरी हेलो भाइले फोटो सोटो नलि भने छ म त लिदिएँ दाइ भाइ हो कि के हो आर द ब्रदर सिस्टर्स हाम्रो उहाँ चाहिँ सायद पोप हुनुहुन्छ होला है पोप हो अनि यो कति पुरानो चर्च होला क्या होइन यो घरहरू हेर्नुहोस् डिजाइनहरू हेर्नुहोस् होइन आई थिङ्क भेनिस इज भेरी नोन फर इट्स आर्किटेक्चर आई रियली इन्जोय है रियली इन्जोय द आर्किटेक्चर यो जुन क्यामेरामा चाहिँ धेरै कैद गर्न सकिँदैन आँखाले हेर्नु र क्यामेराको लेन्सबाट हेर्नुमा धेरै फरक छ होइन बट म सक्दो चाहिँ म प्रयास गर्नेछु दिस इज रियली नाइस हामी चाहिँ जाँदैछौँ सेन्ट बेसिलिका जहाँ चाहिँ मत्ती मर्कुस मर्कुसको चाहिँ चिहान राखिएको छ होइन जुन चर्चमा चाहिँ जमानामा इजिप्ट इजिप्टको एलेक्जान्द्रा भन्ने एलेक्जान्द्रिया भन्ने ठुलो एउटा सायद पुस्तकालय थियो त्यहाँबाट चाहिँ दुईवटा भेनिस भेनिसको यहाँको मर्स मिसनरीहरूले चाहिँ उनीहरूले चाहिँ कसरी हुन्छ होइन आफ्नो ठाउँमा ल्याएछन् क्या यिनीहरूले यहाँ ठाउँमा हेर त अब अहिले यति मान्छे आउँछ कि जस्ट यो हेर्नको लागि क्या लाइक के भन्ने है जमानामा अब इजिप्टमा खोदेर हुन्छ नि अब निकालेर ल्याएको क्या इजिप्टमा गाडेको अब त्यहाँ थाहा थियो नि त त्यहाँको मान्छेलाई यहाँ चाहिँ गाडेको भनेर थाहा थियो नि उनीहरूलाई उनीहरूलाई भनेर सबलाई थाहा थियो होला त्यति बेला फेमस मान्छे अनि इजिप्टबाट चाहिँ उनीहरूले चाहिँ उठालेर आएको चिया नै के भन्ने हो अहिले कति मान्छेहरू आइरहेछ क्या अनि प्लस यो आइकोनिक ब्रिज है यो चाहिँ होइन भन्नाले यो खालको ब्रिजहरू लाइक नट पर्टिकुलर दिस वान भेनिस चाहिँ लाइक काइन्ड अफ खोला समुद्रको होइन अघि मैले देखाएँ अलमोस्ट भेनिस सिङ्किङ फेजमा छ होइन पानी चाहिँ माथि भइसकेको थियो क्या पानीको लेभल आई डोन्ट नो यसलाई पनि ग्लोबल वार्मिङ पनि भन्छ अरे होइन ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ पानीको लेभल चाहिँ यस्तो थिएन अरे पहिले नै क्या अहिले चाहिँ पानीको लेभल चाहिँ बढ्दै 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 गएर चाहिँ अनि अहिले चाहिँ सिङ्क सिङ्क होइन बट पानी अलमोस्ट घरभित्र पसि ल हेर न ल जमाना यिनीहरूले जति बनाएको थियो नि होइन जमानामा यो लेभलमा थिएन होला नि त हेर त नत्र मान्छेले हल्का माथि बनाउँछ होला नि त लुक एट द लेभल क्या त्यसको लेभल क्या त्यो पानीको लेभल माथि नै गइसकेको छ क्या अलमोस्ट अबको 100 वर्षपछि पानी सबै बाहिर भित्र छिर्छ क्या 100-150 लाइक अराउन्ड आइडो न मेबी 200 इयर्स तर मैले पहिले चाहिँ भेनिस चाहिँ डुब्न लागेको छ भनेर मैले पढेको थिएँ क्या ग्लोबल वार्मिङको एउटा इक्जाम्पल दिँदाखेरि बट मलाई थाहा चाहिँ थिएन कन्टेक्स्ट चाहिँ बट आज आएर चाहिँ हल्का कन्टेक्स्ट चाहिँ मलाई हल्का बुझेँ जस्तो लाग्यो ओहो आजको हेर्नुहोस् है भिडहरू मित्रहरू लुक एट द क्राउड द टावर के टावर अरे इट्स ए सेन्ट बेसिलिका ए होइन प्रेम सेन्ट बेसिलिका मार्क आई होप सो मलाई डर छैन मार्क सेन्ट बेसिलिका बुट्टाहरू अलिक म पछाडिबाट बाहिरबाट आउँछु ल बट भिडहरू हेर्नुहोस्
भेनिस चाहिँ अलमोस्ट लाइक अब के भन्नु डुब्नलाई मात्र बाँकी छ क्या, अब हेर्नु पानीहरू सबै यहाँ बाहिर आएर कहाँबाट आएको पानी, समुद्रको पानी त होला नि होइन खोलाको पानी। यो के हो प्यालेस जस्तो परेन के अरे टावरमा, यो टावरबाट चाहिँ के भ्यू हेर्ने दामी छ है, जस एन्ट्रान्स चाहिँ दामी छ, सेन्ट मार्क्स बेसिलिकाको हामी चाहिँ छिर्दैछौँ, जस्ट 3 euros है पर पर्सन। सो हामी चाहिँ अहिले एकदमै फेमस है गाइस, एकदमै फेमस सेन्ट बेसिलिका मार्क, जसलाई चाहिँ बाइबल थाहा छ, बाइबलको चाहिँ सुन्नु न मार्क मर्कुस बाजेको चिहान चाहिँ यहाँ राखिएको छ होइन। जमानामा दुईवटा भेनेसियन मिसिनरीहरूले चाहिँ एलेक्जेन्ड्रियाको इजिप्टको एलेक्जेन्ड्रिया भन्ने ठाउँबाट चाहिँ उठाएर ल्याएर आएको रहेछन्। अहिले चाहिँ हामी एन्ट्रान्समा छौँ, सो म सुन्दैछु अडियो गाइड। गोल्डन मोजेक्स रे भन्नाले सबै गोल्डको यो होइन गोल्ड भनेर के त गोल्डै होला नि। आई थिङ्क दे आर रियल गोल्ड है। ओके शिट स्टिल गरेको रहेछ कहाँ छ 304 के थियो हामी चाहिँ अहिले सेन्ट मार्क बेसिलिका भित्र छिरेका छौँ होइन। मैले चाहिँ आई वन्ट टु सी द ग्रेभयार्ड अफ सेन्ट मार्क है, वेयर हि वाज बेरिड होइन। दिस इज द प्लेस
you assume where he was buried? I guess. Uno che ti insidio cotti ho. So you see all the tinset sari as a golden altarpiece. चाहिँ के अरे प्रेरणा केही जडीबुटीहरूले बढे बनिएको रहेछ कि होइन मोती हिराहरू के गरेर सफायर आएर न के पर्ल्स डायमन्ड्स बढ्यो भने लाइक एभ्रिथिङले बनाएको रहेछ अनि चाहिँ जिजसको स्टोरीहरू होइन अनि त्यस्तै छ अरे कथाहरू छ अरे होइन अरू के छ अरू के बुझ्यौँ मैले त्यति नै बुझेँ है तर एकदमै धेरै नै यसलाई बेच्ने है अब कति करोडको कुरा हो हेर्दाखेरि केही पनि देखिँदैन बाइ गड म माने जस क्याथोलिक चर्चहरू जमानामा होइन कति गडलाई चाहिँ उनीहरूले कति मान्थे कति डेडिकेसन थियो कतिको फेथ स्ट्रङ फेथ थियो भन्ने कुरा चाहिँ यहाँबाट पत्तो लाग्छ है समटाइम्स कुराहरू गफमा मात्रै होइन कि यस्तो डेडिकेसनहरू चाहिँ यस्तो कुरामा पनि देखिन्छ कि है वा इन्क्रेडिबल है इन्क्रेडिबल गाइज सो गाइज है यो चाहिँ यहाँको मेन चाहिँ यो हो यो चाहिँ दिस इज सेन्ट मार्क नेपालीमा मर्कुस बाजेको चियान चाहिँ यो हो है जमानामा दुईजना भेनिसको क्रिस्चियन मिसनरीहरूले चाहिँ इजिप्टको एलेक्जान्ड्रिया भन्ने ठाउँबाट चाहिँ चोरेर ल्याएको रहेछ नि अघि मैले पढ्दाखेरि यहाँ अडियो गाइडमा हेर्नुहोस् नि चोरेर ल्याएको रहेछ है उनीहरूले मागेर किनेर ल्याएको चोरेर कसरी हुन्छ यो ठाउँमा ल्याएको रहेछ अनि किनकि किन भन्दा पनि सानो स्टोरी रहेछ मार्कले चाहिँ जब मर्कुस जब क्रिस्चियन क्राइस्ट क्रुसिफाई हुनुभयो यहाँ आएर चाहिँ मार्कले चाहिँ धेरै यहाँको मान्छेहरूलाई चाहिँ क्रिस्चियनमा कन्भर्ट गरेको रहेछ क्या होइन यहाँकोहरूलाई चाहिँ जिजसको स्टोरी सुनाएको रहेछ सो त्यही भएर चाहिँ सायद आई थिङ्क दिस इज वाइ भेनिसियन्स रेस्पेक्ट मार्क सो मच है एन्ड दिस इज द एक्चुअल रिलिक्स आई फिल भेरी के भन्छ ब्लेस्ड टु हेभ सिन दिस है वाओ अमेजिङ अमेजिङ गाइस एकचोटि चाहिँ आउनै पर्छ कति दुःख गरेर चाहिँ चोरेर ल्याएको रहेछ होइन कति जालझेल गरेर इजिप्ट जस्तो ठाउँबाट यहाँ चाहिँ उनीहरूले ल्याएको रहेछ किनकि यहाँको मान्छेहरूलाई क्रिस्चियनमा कन्भर्ट गर्ने नै रहेछ नि त मार्क सेन्ट मार्क रहेछ नि त भन्छ यो क्याथोलिक क्रिस्चियनहरूलाई त्यो त एउटा ठुलै उयो हो नि इट्स लाइक अ बिग थिङ क्या फर क्याथोलिक क्रिस्चियन्स यहाँ चाहिँ जिजस क्राइस्टको सबै स्टोरी रहेछ लाइफहरू चाहिँ होइन सब लाइफहरू चाहिँ यिनीहरूले चाहिँ पिक्चरको वाइज बताएको रहेछ तपाईँ अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ द्याट इज त्यो अगाडिको चाहिँ ग्रेभयार्ड अफ मर्कुस बाजेको चाहिँ चिहान त्यहाँ राखेर रहेछ माइ गुडनेस के भन्नु द ओन्ली वर्ड इज वाउ सिम्पली वाउ वाउ बाइकमा के भन्न सक्दैन वाओ सो बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो सेन्ट मार्क्स बेसिलिका यहाँ चाहिँ हाम्रो मर्कुस बाजेको चियान चाहिँ यहाँ राखिएको छ अनि भेनिसको मलाई आर्किटेक्चरहरू चाहिँ एकदमै मन पऱ्यो है धेरै टुरिस्टिक पनि ठाउँ पनि रहेछ अभियसली आई मेक सेन्स भयो अन्त ज्याकेट पो पानी पला हल्का परे परे जस्तो फिल भयो कि अनि यो चाहिँ टावर छ हाम्रो अगाडि
यो टावर चाहिँ के टावर रहेछ न के टावर छ यसमा हल्का पानी पानी परे परे जस्तो भयो है तर हेर्नुहोस् है भेनिसको पानी समुद्रको पानी यति माथि आइसकेको छ कि ग्लोबल वार्मिङले गर्दा यहाँसम्म पानी आइसकेको छ यो चाहिँ सायद समुद्रकै पानी यहाँ आइसकेको त्यो टावरमा त नछिने होला है अनि यहाँ हेर्नुहोस् अब यो सबै जुन बुट्टाहरू छ यो के भन्नेलाई कति जमानामा म्युजियम रहेछ के हो आर्किटेक्चरमा चाहिँ नसकिने रहेछ इटालियनहरूलाई माथि टपमा जानु मिल्ने रहेछ के हो हेर त मान्छे माथि हो कहाँ त्यही त हेर त यहाँ कन्स्ट्रक्सन अगर चलिरहेको रहेछ त्यही भएर अलिकति यहाँ यस्तोहरू आउट अफ नराम्रो देखिन्छ टाढाबाट मलाई खिच्नु मन छ यसको चाहिँ अमेजिङ दोगे भन्ने जमानामा एउटा राजा सायद राजै होला यहाँको भेनिस सुरु गर्ने मान्छे प्यालेस साथै छ प्यालेसमा चाहिँ हामी जाँदैछौँ जमानामा यहाँको राजाको प्यालेस रहेछ यसलाई के भन्दैछ जोजेस प्यालेस चाहिँ सेनेट च्याम्बर
होइन, जसमा मिटिङ सिटिङ हुने ठाउँ। घडी पनि यस्तो खतरा खतरा छ कि, दुईवटा घडी है यहाँ चाहिँ, चट्टसँग टाइममा हुने, टाइममा गयो भने जाने है, युआर लेट युआर सेट सिटहरू, सो दुईवटा यस्तो खतरा घडी छ। घडी चाहिँ है भेरी इम्पोर्टेन्ट, त्यो सेनेटको च्याम्बर हल हो होइन, त्यहाँ भेला सेना मिटिङ सिटिङ ठुल्ठुलो प्लानिङहरू हुने होइन, पेन्टिङहरू खतरा खतरा डिजाइन, माई गड, म त मेरो ढोको टाउको खस्यो मेरो। माई गड, हल रहेछ हल, के भइरहेछ यहाँ, तिरहरू माया गन्ध कतिको यसरी डोनेसन गरेको अरे फ्रान्सको राजाले, फ्रान्सको राजाले यहाँको भेनिसको राजालाई गिफ्ट गरेको, ओ माई गड, लुक एट दिस, माइ गड, कलेक्सन त खतरा खतरा, एक एक राख्यो किनीहरूले, माइ गड,
त्यता गेमर फोनमा हाम्रो बन्ठेले आफ्नो बाउला हानेर मारे. थरी थरीको गन हेर फेरिको त्यो हुन्छ नि एन्टिक गन. Thank you.